चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा भाटेको लुगा लगाएर आएको म, तपाईँभन्दा देशको बसेर काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ, माफ गर्नुहोला। अन्त्यमा म भावुक बने। यो धरानका आदरणीय लोकप्रिय जनताको विकासवादी मेयर, संस्कृति प्रेमी मेयर आदरणीय हर्क साम्पाङज्यूको भाव विहल भएर हिजोको घटना सन्दर्भमा जोडेर गरेको भावुक सम्बोधन हेर्दा म आफैले पनि भावुक बनाएँ। मान्छेहरू आजकल मिडिया कन्जप्सन, पब्लिक कन्जप्सनको लागि नआएको आँसु ग्लासरिन लगाएर झार्ने, कोहीको आँसु छुवाउने, सुरो आँसु छुवाउने र पब्लिक सिम्पेथी बटुलेर त्यसलाई राजनीतिक पुँजी बनाउने यस खालको दुष्ट अभ्यास गरिरहेका छन्। त्यो सन्दर्भमा हमेसा भ्रष्टाचार र अपराध विरुद्ध खडा भएर राष्ट्रियताको पहरेदारी गर्दै प्राकृतिक संरक्षणलाई मूल मन्त्र बनाएर विकास र निर्माणमा जोडिनु भएको र श्रम संस्कृतिलाई ब्रान्डिङ गरिरहेको मेयर साहबले अब एक थोपो रगत र पसिना बग्छ भने पनि देशको लागि बगोस्, माटोको लागि बगोस् र पसिना बगाउनु पर्यो। अब रगत बगाउनुको कुनै औचित्य छैन। एक नेपालीले अर्को नेपालीलाई मार्नु भनेको साँच्चै निन्दनीय कुरा हो। त्यो बन्द गरियोस्। के त भन्दाखेरि अब यस्ता बेरजिम्मेवारी जस्तो देख्यो नि त्यहाँनिर चाहिँ सिडिओ साहबको अब चाहिँ यस्तो आन्दोलित भएको अवस्था छ, मानवीय क्षतिको कुराहरू छ। त्यसमा चाहिँ अथोरिटी पर्सनलाई कोही जो कहिले फोन गरेर फोनलाई रेस्पोन्स गर्नुपर्छ, उहाँको धर्म हुन्छ। फोन भएको हो वा होइन, उठ्यो भएन, उठ्यो उठेन, त्यो आफ्नो पार्ट हो। र अर्को पार्ट के छ भन्दाखेरि यस्ता कुराहरू घटनालाई 100मा फोन गर्दाखेरि त्यसले रेस्पोन्स क्विक गरिहाल्छ। 100मा गरिसक्यो, फलाना ठाउँ यस्तो भएको छ, फलाना ठाउँमा चाहिँ पत्रकारलाई बन्द गरिएको छ, मलाई मार्न लाग्यो भन्ने कुराहरू आएको छ, तुरन्त त्यहाँ पुग्छ, रेस्किदिन्छ। हेर्नुहोस् 100 काफी छ कि हेर्नुहोस्, जुनसुकै जिल्लामा जुनसुकै ठाउँमा त्यो अवस्थामा चाहिँ पर्सनल नम्बर भन्दा 100मा गर्नु फाइदा। फाइदा किन फाइदा भन्दा त्यहाँ 100मा 3-4 नम्बर हुन्छ। एउटा नै उठाउँछ, 100मा तपाईँको चाहिँ 1-2 कलमै उठ्छ। अब चाहिँ अब नेतृत्वहरू अथवा कुनै मिटिङमा अब बिजी विभिन्न खालको कुराहरू हुनसक्छ नि त। अब त्यो सेक्युरिटी मिटिङ हुनसक्ला अथवा त्यो खालको मोबाइल सेलेन्सको कुराहरू हुन्छन्, अथवा कुनै त्यसले गर्दा त्यो हुनसक्छ। मूलत के भन्दा नागरिकहरूले बुझ्नुपर्ने कुरा यस्ता कुरा घटनाहरूको आफूलाई असुरक्षित भयो तुरुन्तै समयमा हानिहाल्ने। भर्खरै हामीले यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक द्वय पुण्य गौतम र केपी शर्मा पञ्चायत, दुवैजनालाई स्वागत छ। धन्यवाद। जय जय। थ्याङ्क यू। भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ धरानका मेयर हर्क साम्पाङको, एक प्रकारले उत्तेजित पनि भावुक पनि भेरियो र सन्दर्भ जोडिन्छ काठमाडौँमा भएको हिजो राजावादी भनिएकाहरूको आन्दोलन र त्यहाँ भएका झडप, हत्या, हिंसा, उदण्डतासँग जोडिन्छ। त्यहाँ केही पत्रकारहरूलाई जिउँदै जलाएर मारिएको छ, केहीलाई गोली लागेर मरेका छन्, शहादत प्राप्त गरेका छन्। प्राइभेट सेक्टरका सम्पत्तिमाथि, घरहरूमाथि आगोजनी भएका छन्, भाटबट्टी लुटिएको छ, जडीबुटी उद्योगहरूमा आगो लगाइएको छ, प्राइभेट गाडीहरूमा आगोजनी भएका छन्, तोडफोड भएका छन्। त्योसँग जोडिएर मेरो हर्क साम्पाङको यो कुरा आएको थियो। पुण्य सर के भन्नुहुन्छ भिडियो हेरिसके पछाडि र हिजोको सन्दर्भमा, त्यसपछि म केपी शर्मा आउँछु। मैले यो धरानका आदरणीय लोकप्रिय जनताको विकासवादी मेयर, संस्कृति प्रेमी मेयर आदरणीय हर्क साम्पाङज्यूको भाव विहल भएर हिजोको घटना सन्दर्भमा जोडेर गरेको
भावुक सम्बोधन हेर्दा म आफैले पनि भावुक बनाएँ। मान्छेहरू आजकल मिडिया कन्जप्सन, पब्लिक कन्जप्सनको लागि नआएको आँसु ग्लासरिन लगाएर झार्ने, कोहीको आँसु छुवाउने, सुरो आँसु छुवाउने र पब्लिक सिम्पेथी बटुलेर त्यसलाई राजनीतिक पुँजी बनाउने यस खालको दुष्ट अभ्यास हेरिरहेका छन्। त्यो सन्दर्भमा हमेसा भ्रष्टाचार र अपराध विरुद्ध खडा भएर राष्ट्रियताको पहरेदारी गर्दै प्राकृतिक संरक्षणलाई मूल मन्त्र बनाएर विकास र निर्माणमा जोडिनु भएको र श्रम संस्कृतिलाई ब्रान्डिङ गरिरहेको मेयर साहबले अब एक थोपो रगत र पसिना बग्छ भने पनि देशको लागि बगोस्, माटोको लागि बगोस् र पसिना बगाउनु पर्यो। अब रगत बगाउनुको कुनै औचित्य छैन। एक नेपालीले अर्को नेपालीलाई मार्नु भनेको साँच्चै निन्दनीय कुरा हो। त्यो बन्द गरियोस् र नेपाललाई शान्त, समृद्ध, सुखी राख्नुपर्छ, श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने विचार र भावना त्यो स्पिरिटमा उहाँले बोल्नुभयो। मलाई निकै घत लाग्यो र उहाँको यो भनाइको सन्दर्भलाई यदि मनसा वाचा कर्कडा आत्मसात गर्ने हो भने नेपालमा हिंसाको एउटै पनि बारुद पड्किँदैन। कोटेश्वरमा जुन दुर्भाग्यपूर्ण घटना भयो, कोटेश्वर एरिया भनौँ न, त्यहाँदेखि उता झन्डै बालकुमारीसम्म, यता जडीबुटी, यतापट्टि पनि धेरै ठाउँमा घरमा पत्रकार थुनेर ताला चाबी लगाएर आतङ्कित बनाएर हत्या गर्ने, उता सडकमा निस्किएर घर तोडफोड गर्ने। अब एउटा कुन चाहिँ धर्मगुरु भन्दो रहेछ प्याट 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 ढुङ्गा हानिरहेछ होइन। त्यस्तै अब भगवानको नाम जपेर हिंसा गर्ने यस खालका धन्दा सेठहरू अर्को आफूलाई आन्दोलनको कमान्डर भन्छ, झन्डै पुलिस खिच्दै गाडी लिएर हिँड्छ र फरार हुन्छ र यो आपराधिक घटना घटाएर रगतको आहालमा पौडी खेलेर सत्ताको सिँढी चढ्न चाहने यस्ता धन्दा सेठहरूलाई हर्क साम्पाङज्यूले राम्रै जवाफ दिनुभयो। म यता केही साथी लाउन चाहेँ। तपाईँले भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो? मेरो हर्क साम्पाले भन्नुहुन्छ होइन, तपाईँहरूले भन्नुहुन्छ होला, ठान्नुहुन्छ होला हर्क साम्पाङ नेता बन्न खोज्यो, सिम्पथी बटुल्न खोज्यो होइन, त्यस्तो सोच्नुहुन्छ होला। तर हर्क साम्पाङ नेता होइन। म तपाईँहरूभन्दा नराम्रो लुगा लगाएको छु, म तपाईँहरूभन्दा बढी घोटिएर हात नङ्ग्रा खियाएर काम गरेको छु। मलाई नेता बन्ने इच्छा छैन। तर जे भयो हिजो काठमाडौँमा रगत बगाउनु छ भने विदेशीले सिमाना मिच्दा त्यहाँ रगत बगाऊ, ताकि घरभित्र दाजुभाइ दिदीबहिनी एउटै आमाका सन्तानहरू लडेर भिडेर रगत नबगाऊ, ज्यानको आहुति नदेऊ भनेर भन्नुभयो। तपाईँलाई के लाग्छ सर? मूलत हर्क साम्पाङजीको एउटा भनौँ न अत्यन्त चाहिँ हृदय विदारक, त्यसमा आक्रोश पनि छ, सद्भाव पनि छ, प्रेरणा पनि छ, दया पनि छ, स्नेह पनि छ, माया पनि छ, राष्ट्रप्रति ओतप्रोत भएको राष्ट्रियता पनि छ। नेपाली जनताहरू जो जहाँ भए पनि एकबद्ध भएर हामी एउटै सन्तानका, एउटै चाहिँ आमाका सन्तान हुन्, हामी मिलेर बस्नुपर्छ। र हामीले चाहिँ हाम्रो जीवन चाहिँ के भन्दाखेरि यो हरेक पटक चाहिँ हरेक व्यक्तिलाई पार्टीको उच्च स्थलमा पुर्याउन वा चाहिँ विरासत प्राप्त गर्न आज गरिबका छोराछोरी होइन अथवा नेपाल आमाका एक आपसी सन्ततिहरूलाई लडाएर रगतको होली खेलेर यो खालको कुराहरूलाई बन्द हुनुपर्छ भनेर उहाँले चाहिँ अत्यन्त चाहिँ एउटा भनौँ अति चाहिँ एकदम पीडाबोधक होइन एउटा सन्देशमूलक चाहिँ एउटा अभिव्यक्ति दिनुभयो। यो अत्यन्त यो अभिव्यक्तिबाट म पनि एकदमै चाहिँ भनौँ भावविह्वल अवस्थामा पुगेँ। उहाँले मूलत जबसम्म देशको श्रम होइन श्रम संस्कृति माटोसँग जबसम्म हाम्रो चाहिँ जीवन गाँसिँदैन तबसम्म देशको विकास सम्भव छैन। त्यसैले अब हामीले देशलाई बचाउनको लागि राष्ट्रको अस्मिता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डताको सवालमा नेपाल आमाको चाहिँ एउटा चाहिँ यो मलिलो माटो र चाहिँ यो गाथालाई चाहिँ बरकरार राख्न हामी शहीद हुनुमा त्यसलाई गर्व हुन्छ। तर कति पटक चाहिँ के भन्दा विरासतकै लागि नेपाल आमाका एक आपसमा दाइ भाइलाई लडाएर जुन रक्त रञ्जित चाहिँ इतिहास रचिएको छ यो चाहिँ के भन्दा यसबाट कसैको मनसा वाचा कर्म चाहिँ के भन्दा विकास, उन्नति, समृद्धि, दिगो शान्ति र विकास हुन सक्दैन। जसरी तिनकुनेमा जुन एउटा विभत्स घटनाहरू रणयुद्धको रूपमा परिणत भयो, त्यसमा चाहिँ बेलगामको चाहिँ घोडाको अवस्थामा चाहिँ नियन्त्रित भएको अवस्था देखिएन। त्यहाँका दृश्य फुटेजहरू र एउटा चाहिँ पत्रकार जुन एउटा राज्यको चौथो अङ्गको रूपमा रूपान्तरित भएका माने एउटा होनहार चाहिँ एउटा मिडियाकर्मीलाई पनि बन्धक बनाएर चाहिँ आगोमा जलेर मर्न बाध्य भएको कुराहरू, हरिमहर्जन कीर्तिपुरका एकजना युवक चाहिँ 29 वर्षीय उनी पनि दिगमन भएको अवस्था र दर्जनौँ घाइते भएको अवस्था, त्यसमा प्रहरी चाहिँ घाइते हुनु, नागरिक घाइते हुनु, सबै नेपाल आमाको सन्तति भएको हुनाले यस्ता चाहिँ के भन्दा रक्त रञ्जित इतिहासलाई बन्द गर्नुपर्छ। आगजनी भएका छन्, तोडफोड भएको छ,
डिपार्टमेन्ट स्टोरमा गएर चाहिँ भनौँ अराजकता भनौँ दण्डहीनताका परिस्थिति देखिया छन्, जङ्गली राजको अवस्था भएको छ। यो तरिकाले चाहिँ के भन्दाखेरि यस्तो अशान्ति भनौँ कोलाहलको परिस्थितिले के हुन्छ, समाज आक्रान्त हुन्छ, अशान्त हुन्छ। त्यसैले चाहिँ के भन्दा यस्ता घटनाहरू रगतको होली खेलेर विरासत प्राप्त गर्ने चिजहरू दीर्घकालीन हुन सक्दैनन्। त्यसैले अब यो मार्ने मराउने रगतको होलीमाथि खेल्ने चाहिँ यस्तो खेलहरू बन्द हुन सक्दैन, गर्नु हुँदैन। म यतिखेर फेरि पुण्य सरतिर आउन चाहेँ। उहाँलाई नमन पिन्छ। पुण्य सर, यति बेला घटनाहरू एकदमै भावुक बनाउने खालकाहरू हामीले आँखै अगाडि देखिरहेका छौँ यो भिडियो प्लेटफर्म मार्फत। कति त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होला। र पत्रकारलाई कोठाभित्र थुनेर जसरी ढोका बन्द गरेर ताल्चा लगाएर आगो लगाइयो होइन, यो सुनियोजित भन्छन् भने कतिले घुसपेट भन्छन् होइन। तपाईँलाई के लाग्छ? अनि तपाईँको कुन उद्देश्यले होइन व्यक्तिको प्रपर्टीमाथि हमला गरियो होइन? त्यहाँ कतिपय भिडियो फुटेजहरू हामी देख्न सक्छौँ। एउटा घर आगो लाग्यो, अब अर्को घर लाउनुपर्छ भनेर उत्तेजित हुँदै गरेको भिडियोहरूमा आज देखिन्छ। यो के लाग्छ? के साँच्चै घुसपेट हो, सुनियोजित हो, या उदण्डता हो, मातिएको हो, के हो सर? यो पहिलो कुरो त यो दुर्गा प्रसाई भन्ने मानिस आजभन्दा 3-4 दिन अगाडि इन्डिया गएर आएपछि उसको एउटा भिडियो आउँछ। त्यहाँ भनौँ त्यो त अब यो नेपाल पुकार लगायत कुन मिडियामा आएको पनि होला। उहाँका निकट धेरैतिर भाइरल भएको छ। त्यो फेसबुकतिर, टिकटकतिर सबैतिर खोज्यो भने पाइन्छ। र सायद अनुशासनको एउटा के अरे अनुसन्धानको कडी त्यसलाई पनि बनाइए जस्तो लाग्छ। तिनले के भनेका छन् भने भारतको पुरा समर्थन छ, अब यसै उसै हुँदैन, नेताहरूको अथवा पब्लिकको घर घर पस्ने हो, थुत्ने हो, जे गर्न सकिन्छ गर्ने, देशलाई बङ्गलादेश बनाउने र त्यसरी जानुपर्छ। त्यसको लागि मर्न र मार्न तयार हुनेहरू 200 जनाले लिस्ट टिपाइसकेका छन्। अब म त त्यसको लागि तयार छु, तपाईँहरू को हो भन्नुहोस् भनेर उनले भनेका छन्। भनेको मतलब उनले कहीँ लुकाएका छैन, ब्ल्याक एन्ड व्हाइटमा मर्ने र मार्ने अलरेडी कुरा गरेका छन्। अनि त्यहाँ कार्यक्रमै भएको थिएन, हिंसै भएको थिएन। अहिले भारततिर पुगेका एकजना विवादास्पद मेडिकल व्यवसायी जसको अभिव्यक्तिको कुनै लगाम छैन, जो परिस्थिति हेरेर सस्तो लोकप्रियताको लागि जे पनि भन्छन्। 30 वर्ष अगाडिको भूतपूर्व रिक्सावाल, उनी पनि माओवादी साओवादी काङ्ग्रेस के हुँदै अहिले आएका छन् सांसद भएर। तिनले चाहिँ यो घटना घट्नु 2 घन्टा अगाडि नै विज्ञप्ति जारी गर्नु। जति पनि दुर्गा प्रसाईका अभियानमा आन्दोलनमा घाइते हुन्छन् ती सबैलाई निःशुल्क उपचार गर्ने भने तिनलाई कसरी थाहा भयो त्यहाँ घाइते हुन्छन् भन्ने? यहाँबाट तपाईँ बुझ्नु सुनियोजित हो कि होइन? र यो सबै प्री प्लानमा गरिएको सुनियोजित घटना हो। पहिला हामी यसमा स्पष्ट भएपछि मात्रै अरू विषयमा प्रवेश गर्न सजिलो हुन्छ। यो स्वस्फूर्त रूपमा काहीँ केही भयो, असन्तुष्टि भड्कियो अथवा मान्छेहरू त्यत्तिकै आकर्षित भए भनेर कसरी भन्ने? अब एकछिनको लागि अश्रु ग्यास प्रयोग भयो, त्यो नभएको प्रयोग नगरे भए हुन्थ्यो, त्यो डेट एक्सपायरै होला के होला। अश्रु ग्यासले मान्छे त मरिहाल्दैन, केही भयो होला। अब र त्यसको बदला भनेको यो सारा हिंसा, तोडफोड, पत्रकार जगाउने, मान्छे मार्ने, धनमाल लुट्ने, अब घर घरमा पस्ने, रक्सीका बोतल उठाउने, डिपार्टमेन्टल स्टोर कब्जा गर्ने, त्यो पनि नेपाली व्यापारीको, अनि औषधि बनाउने कारखाना नै ध्वस्त पारिदिने, दमकलै जलाउने, मान्छे अझ प्रभावी संयमता नअप्नाएको भए दर्जनौँ मान्छेको ज्यान जान्थ्यो, थप जनजनको क्षति हुन्थ्यो। र यहाँ अहिले के बुझिन्छ भने सारा तथ्याङ्क के आयो भने एभिन्यूज टेलिभिजनमा काम गर्ने कुनै महिला पत्रकारले घटनाहरूको अगुवाई गरेको, फिल्ड कमान्डिङ गरेको, दुर्गा प्रसाईको अर्का एकजना पहिला सेनाको पूर्व क्याप्टेन पनि रहेछन्, यिनलाई पक्राउ पनि गरिसकेका छ। र त्योबाट पनि अब धेरै कुरा आउला। र एकजना अब यो लाबर पाँडे टपरटोया टाइपको 1-2 वर्ष अगाडि नै राजतन्त्र आइहाल्छ, मलाई धर्मगुरु बनाउँछन् भन्दै हिँडेकाले ढुङ्गा हानेको पनि देखियो। तिनले पहिला नेताहरूको काजक्रिया पनि गरेका थिए तिनले होइन, त्यस्ता उटपट्याङ गतिविधि गर्न सिपालु छन्। र हिजोसम्म के भ्रम फिजाइएको थियो भने जुन घरमा अश्रु ग्यासका सेलहरू राखिएको छ त्यही घरमा चाहिँ जलाएर मारिएको छ, यो घुसपैठ हो भन्ने थियो। तर आज तथ्यले के देखायो भने त्यो प्री प्लानमा ती पत्रकारले लाइभ रिपोर्टिङ गरे। अर्को लाइभ रिपोर्टिङ गर्ने बन्दुक खोसेको दृश्य क्यामेरामा कैद गर्ने दिनेश गौतम
सेतो पार्टीमा काम गर्छन् क्यारे तिनलाई हड्डी पसली गरेछन् ती बिचरा मेरो भाइ पनि हुन् यसो चिनजानको र बन्धु पनि पर्छन् ती चाहिँ ज्यान जोगाएर हिँड्न सफल भएछन् खुट्टा भाँचिएछ उनको यो लिगामेन्ट पुरै ध्वस्त छ उनी बाल बचेर गए उता रासोपाको केन्द्रीय नेता सचेतक परियार होइन के सन्तोष परियारजीलाई गाडीभित्रै जलाएर मार्ने योजना रहेछ धन्न उनी कसो गरेर टेक्निकली उम्किएछन् उनका कागजात ल्यापटप जम्मै जलेछन् गाडी जलाइहाले त्यस्ता दर्जनौँ गाडी जलाए र त्यो आगजनी गर्ने क्रममा त्यो अश्रु ग्यासको सेल राखेको होइन कि अर्को घरमा भएको पत्रकारलाई गएर पहिला ताला लगाइयो अनि त्यहाँ एउटा छोटो संवाद छ को हो भन्दा पत्रकार हो भनेको छ र एकजना महिला र अर्को नकाबधारी तल निस्किएको दृश्य पनि देखिन्छ भन्ने बित्तिकै यो त पुरा प्री प्लानमा छ अनि कतिपयले के भनेका छन् भने तिनले किन गुहार नमागेको भनेका छन् अब दन्दनी आगो धन्किया छ तल आयो भने भाला रोपेर मार्लान् हेर्नु है अब उनलाई त्यो जलेर मरिन्छ भन्ने भएन होला नि त प्रहरीहरू आफै चिच्याइरहेका थिए नि बचाउनुहोस् भनेर अब उनलाई के पनि भयो होला भने तल आएपछि भिडले कुटेर मार्ला के भनेर अब माथि ज्यान जोगिन्छ कि अब घरै जलेर खरानी नै हुन्छु भन्ने त थिएन होला त्यसकारण अहिले जति घटनाहरू आएको छ र त्यो फिल्ड कमान्डर भनाउँदो छि फेरि गाडी हुइक्याएर पुलिसलाई नै किचौँला चाहिँ हुइकेर आउँछ र तिनै मान्छेको घरमा कस्तो रहेछ त्यो धर्मगुरु भनिएको म यही जोडेँ सर त्यही प्रश्न जोडेँ कार्यक्रम बिस्तारै चल्दै नै थियो हुँदै नै थियो शान्त नै थियो तर जति बेला दुर्गा प्रसाईको कार्यक्रममा इन्ट्री हुन्छ साउथ फिल्म अथवा दबङ स्टारले होइन हिरोइजम देखाउँदै साउथ इन्डियन फिल्मको हिरो जस्तै आएर त्यस पछाडि चाहिँ कार्यक्रमहरू भड्कियो भिड उत्तेजित भयो अनि झडप भयो भन्ने कुरा पनि छ यो हो अब आउँदा हिरो जस्तो थियो होला नि साउथ इन्डियन हिरोकै कपी गरेर आयो भने जाँदा चाहिँ भाग्दा चाहिँ उनी भिलेन र जोकर जस्ता भए साउथ इन्डियन फिल्मको नायक चाहिँ बरु बलिदान प्राप्त गर्छ मैदान छोडेर भाग्दैन अनि उनी तडक भडक नगरेर शान्त तरिकाले आएको भए हुँदैन थियो भन्ने कुरो त्यो त 100% हो नि त्यो त देखिएकै छ नि अरूलाई उक्साउँदै आयो भन्ने सटरभित्र लुके एकैछिनमा गाडीमा पसे अब उनीलाई त्यहाँ गाली गर्ने मान्छे पनि छ व्यक्तिगत रूपमा मैले दुर्गा प्रसाईलाई आरोपित गरेँ होइन तर प्रवृत्तिको कुरो आज देशभरि यो चर्चा छ मैले तपाईँलाई भन्न खोजेँ उनी नैतिकवान हुन्थे भने अहिलेसम्म प्रहरीमा गएर सरेन्डर गर्नु पर्दैन उनी म भाग्दिनँ भने होइन ल म भाग्दिनँ कहीँ पनि जान्न भनेको मान्छे आज कहाँ सपर्कविहीन भयो नबिराउनु नडराउनु यदि उनको घटनामा वारदातमा कुनै संलग्नता छैन भने मान्छे कानुनी कठघरामा आउँछ हुन त तपाईँ र मैले संवाद गरिरहेको बेला यो भिडियो अपलोड गर्ने बेलासम्म उनी कानुनी कठघरामा आइसकेका सक्छन् अथवा उनी आफै आए भने राम्रो हुन्छ नआए पनि उनलाई खोजिरहेछ अब उनले कहाँ पार पाउने भने यस्तो घटनामा आजीवन लाइफ टाइम मर्नुभन्दा एक दिन अगाडि समायो भने पनि लगेर थुनिदिन्छ भने एउटा कुरा विनाशकालले विपरीत बुद्धि उनलाई कस्तो भयो भने हुन त यो राजाभन्दा चर्का राजावादीहरू नि राजाका समस्या भए यिनको दुर्बुद्धिमा कोबाट बहकिँदा राजाको आज सुरक्षाकर्मी खोसियो हेर्नुहोस् है पासपोर्ट रद्द हुँदैछ यो त राम्रो कुरो भएन नि त होइन राजाले यिनीहरूको भरोसा नगरिकन ल राजालाई गद्दीमै आउन मन थियो भने पनि यसको लागि त एउटा बार्गेनिङ शक्तिको रूपमा शान्तिपूर्ण जनआन्दोलन अथवा प्रबुद्ध वर्गको कुरामा होइन प्रबुद्ध टिमसँग नेगोसिएसन गरेर मूलधारका दल काङ्ग्रेस एमाले माओवादी लगायतका मूलधारका दलहरूसँग संवाद गर्नुपर्थ्यो अब हेर्नुहोस् यो यथास्थितिको कोर्सबाट मुलुकको निकास छैन न त बिहारी मोडलको यो छानानाना खाना बिनाको यथास्थितिवादी भ्रष्टतन्त्र टाइपको लोकतन्त्र नै अगाडि जानेवाला छ न प्रतिगमनको किस्सा नेपालले सुन्न चाहन्छ न त प्रतिगमनको कोर्स छ अब हुने भनेको हर्क साम्पाङज्यूले प्रेस्क्राइब गरेको जनताबाट प्रत्यक्ष निर्वाचित जनताको छोरो नै कार्यकारी प्रमुख हुने सिस्टम जसले समाजवादको आधारशिला खडा गर्छ त्यो नै हो हजुर म यता हाम्रो केपी सरतिर आउन चाहेँ तपाईँ नेपाल प्रहरीको पूर्व डिएसपी पनि हुनुहुन्छ यो कारणले यस्ता हुलदङ्गाहरूमा धेरै पर्नु भएको छ ड्युटीमा खटिनु भएको छ होला फिल्डमा जानु भएको छ होला कमान्ड सम्हाल्नु भएको छ होला के हुन्छ यस्तो यो अवस्थामा चाहिँ यो हुलदङ्गाको बेलामा अथवा सभा सम्मेलनमा हुलहुज्जत हुँदाखेरि त्यो हिंसा भड्किँदाखेरि घुसपेटको समयमा के कस्तो हुन्छ त्यहाँ मलाई त के हुन्छ भन्दाखेरि जब चाहिँ प्रहरीले सन्निवेश चाहिँ भिडलाई चाहिँ एउटा कभरको रूपमा सेक्युरिटी दिइरहेको हुन्छ मानवीय क्षति नहोस् भौतिक क्षति नहोस् उहाँहरू चाहिँ
लोकतान्त्रिक अभ्यास अन्तर्गत चाहिँ भएका मागहरूलाई प्रस्फुटित गर्ने होइन यो कार्यक्रम हुन्छ। तथापि चाहिँ भिड अगाडि बढ्दा प्रहरीमाथि अथवा निषेधित क्षेत्र अथवा प्रहरीप्रति लक्षित भएर अगाडि बढ्यो भने प्रहरीको चाहिँ कमान्डरले माइकिङद्वारा सम्झाउने काम हुन्छ। हेर्नुहोस् यो कार्य राम्रो काम होइन, यसरी चाहिँ आफ्नो कार्यक्रम गर्नुहोस्, अनि प्रहरी भावी प्रतिवेदन नगर्नुहोस्, शान्तिपूर्ण तरिकाले गरौँ होइन, भनौँ कोही दुर्घटना नहोस्, मान्छेमा क्षति नहोस्, भौतिक क्षति नहोस् भनेर सम्झाउने काम माइकबाट हुन्छ। त्यति सम्झाउँदाखेरि नभएको अवस्थामा अहिले लाठीचार्ज हुन्छ। लाठीचार्जबाट चाहिँ कति समस्या समाधान हुनु पऱ्यो भने भएन भने असुर ग्यास प्रयोग हुन्छ। असुर ग्यासबाट प्रयोग भएन भने त्यो पानीका फोहरा रहन्छ। पानीका फोहराबाट नियन्त्रण हुन सकेन भने तपाईँको चाहिँ बुलेट भनौँ हवाई फायर गरिन्छ। हवाई फायर पश्चात पनि बुलेट फायर हुन्छ। बुलेट फायरमा चाहिँ जङ्गी फायर हुँदैन। त्यति गर्दा पनि अब मान्छे नै मर्ने अवस्था भयो, प्रहरी नै मर्ने अवस्था भयो, आउट अफ द कन्ट्रोल भयो भने अवस्थामा के हुन्छ, घोडामुनि चाहिँ तपाईँको के भन्दाखेरि गोली चलाएर चाहिँ त्यो भिडलाई चाहिँ भित्र गर्ने एउटा चाहिँ सिस्टम छ। स्थानीय प्रशासन अधिकारीको जिल्ला प्रशासकको चाहिँ स्वीकृति लिएर त्यो अर्डर ल एन्ड अर्डर चाहिँ कायम गरेको हुन्छ। प्रहरीले के हुन्छ भन्दा चेन अफ कमान्ड र आदेशअनुसारको काम गर्ने र तत्काल खटिएको कमान्डरले आफ्नो विवेक प्रयोग गरेर त्यसलाई संयमता अपनाएर प्रहरीमा पनि के छ भन्दाखेरि अब यहाँले भन्नुभयो माथिको आदेश कुर्नुपर्छ होइन, जिल्ला प्रशासनको या त हाइकमान्डको। यसरी आदेश कुर्दा प्रहरीको ज्यानै जाने सक्ने खतरा पनि त धेरै देखिन्छ होइन। किनभने प्रहरीसँग त्यति बेला एउटा लाठी बाइक अरू केही हुँदैन होइन, अरू केही प्रोटेक्टको सामानहरू त हुन्छन्। यद्यपि हुलहरू आइरहँदा चाहिँ उसलाई आफ्नै ज्यान बचाउन पनि गाह्रो भइरहेको अवस्थामा अनि माथिको आदेश कुराउनु पर्ने हुन्छ। होइन पर्दैन, उसले आत्मरक्षाको लागि उसले चाहिँ के भन्दाखेरि आफूसँग भएको हतियार प्रयोग गर्न सक्छ। त्यो निर्वाह चाहिँ आदेश कुर्नु पर्दैन। र फिल्डमा खटिएको चाहिँ कमान्डरले ल सिडिओ साहब मैले गोली हान्नुपर्ने अवस्था हो, सिडिओ साहब आई साहब भनेर भन्ने कुरा अलरेडी चाहिँ अथोरिटी दिइसक्यो। कमान्डर किन दिइन्छ भन्दा उसले कमान्ड गर्छ। कमान्ड गर्दाखेरि त्यो शान्ति पनि होस्, सुरक्षा पनि होस्, हताहत पनि नहोस्, भौतिक क्षति पनि नहोस्, मानवीय क्षति पनि नहोस् भनेर संयमता प्रयोग गर्छ। तर भिडको चाहिँ नि अब आवेगमा चाहिँ भिडको कुनै जात धर्म लक्ष्य गन्तव्य हुँदैन। त्यो भिडमा चाहिँ के भन्दा घुसपेटको कुराहरू पनि हुन्छ, सुनियोजित पनि हुन्छ, नियोजित पनि हुन्छ। त्यसलाई विश्लेषण गरेर प्रहरीले चाहिँ के भन्दाखेरि तत्पश्चात चाहिँ हिजोको घटना चाहिँ के थियो त तपाईँलाई के लाग्छ? तपाईँ पूर्व डिएसपीको हैसियतले के भन्छ? त्यसमा के छ भन्दा हेर्नुहोस्, अब कुरो चाहिँ प्रश्न भन्दाखेरि त्यो के भन्दा भिडलाई नियन्त्रण गर्ने चाहिँ लिडरसिपको त्यहाँ चाहिँ के भन्दा अथोरिटी चाहिँ राम्रो देखिएन। दोस्रो कुरो के भन्दा प्रहरीले पनि अब भनौँ न त्यो खालको परिस्थिति जन्मेर अलिकति अधैर्य र भनौँ संयमता नअपनाएको भए त्यहाँ भनौँ 100 मान्छे मर्न सक्ने अवस्था होइन। तपाईँको पत्रकारको जुन त्यो हत्या भयो, सुन्नु, पत्रकारको जुन हत्या भयो त्यसलाई मृत्यु भनिँदैन, सायद हत्या नै होला। त्यस्तै देखिन्छ घटना प्रकृति हेर्दा। यद्यपि हत्या नै त्यही नभनिहालौँ, तर हत्या हुन नै एउटा त्यसलाई संज्ञा दिन मिल्छ। र त्यो भइरहँदाखेरि त्यही एभिन्युजकै एकजना मित्र हुनुहुन्छ, उहाँले भन्नुभएको छ तपाईँको मैले सशस्त्रको आइजीलाई फोन गरेँ होइन, तपाईँको यता नेपाल प्रहरीको आइजीलाई फोन गरेँ, जिल्ला प्रशासनका सिडिओलाई फोन गरेँ, कहीँबाट रेस्पोन्ड आएन। यता सिडिओलाई त 25 पटकभन्दा बढी गरेँ, फोन उठेन। फोन नउठेपछि मैले मेसेज गरेँ इमर्जेन्सी भनेर, म फल्ना हो, म इमर्जेन्सी भन्दा पनि कुनै फोन रेस्पोन्ड आएन भन्ने गुनासो रह्यो। के हो सर, के त्यस्तो के भइरहेको थियो, के हुन्छ त्यस्तो चाहिँ, किन त्यस्तो रेस्पोन्ड गरिँदैन? मूलत के त भन्दाखेरि अब यस्ता बेजिम्मेवारी जस्तो देख्यो नि त्यहाँनिर चाहिँ सिडिओ साहबको। अब चाहिँ यो आन्दोलित भएको अवस्था छ, मानवीय क्षतिको कुराहरू छ। त्यसमा चाहिँ अथोरिटी पर्सनलाई कहिले फोन गरेर फोनलाई रेस्पोन्स गर्नुपर्छ, उहाँको धर्म हुन्छ। फोन भएको हो वा होइन, उठेको होइन, उठेन त्यो आफ्नो पार्ट हो। र अर्को पार्ट के छ भन्दाखेरि यस्ता कुराहरू घटनालाई 100मा फोन गर्दाखेरि त्यसले रेस्पोन्स क्विक गरिहाल्छ। 100मा गरिसक्यो फलाना ठाउँ यस्तो भएको छ, फलाना ठाउँमा चाहिँ पत्रकारलाई बन्द गरिरहेको छ, मलाई मार्न लाग्यो भन्ने कुराहरू आएको छ, तुरन्त त्यहाँ पुग्छ, रेस्क्यु दिन्छ। हेर्नुहोस् 100 काफी छ कि हेर्नुहोस्, जुनसुकै जिल्लामा जुनसुकै ठाउँमा त्यो अवस्थामा चाहिँ पर्सनल नम्बर भन्दा 100 गर्नु फाइदा। फाइदा किन फाइदा भन्दा त्यहाँ 100मा 3-4 नम्बर हुन्छ। एउटा नै उठाउँछ 100मा तपाईँको चाहिँ 1-2 कलमै उठ्छ। अब चाहिँ अब नेतृत्वहरू अथवा कुनै मिटिङमा अब विभिन्न खालको कुराहरू हुनसक्छ नि त। अब त्यो सेक्युरिटी मिटिङ हुनसक्ला अथवा त्यो खालको मोबाइल सेलेन्सको कुराहरू हुन्छन्, अथवा कुनै त्यसले गर्दा हुनसक्छ। मूलत के भन्दा नागरिकहरूले बुझ्नुपर्ने कुरा यस्ता कुरा घटनाहरूको आफूलाई असुरक्षित भयो तुरन्तै 100मा हानिहाल्ने।
लोकेसन दिइहाल्ने त्यो न तुरन्त 5 मिनटमा पुलिस पुग्छ त्यो सिस्टमेटाइज भएको अवस्था आयो चाहिँ तर अब हिजोको घटना सुनियोजित र परिस्थिति जन्य भन्दा पनि यसले के भन्छ भन्दा घटनास्थलले देखाउँछ प्रकृतिले देखाउँछ फुटेजले देखाउँछ भिडियोले देखाउँछ त्यो खालको चाहिँ मान्छेहरू पक्राउ भएको अवस्था छ तपाईँलाई के लाग्छ तपाईँ दुर्गा प्रसाईको निकट भएर बस्नुभयो तपाईँको नेपाल सरकारको तपाईँको नेपाल प्रहरी पदमा रहेर पनि काम गर्नुभयो मेरो भनाइ के भन्दा निकट भनेको देश चाहिन्छ मुलुक चाहिन्छ राष्ट्र चाहिन्छ हामीले पनि गणतन्त्रलाई समर्थन गरेको र अहिलेको सम्मानित प्रधानमन्त्रीले सुझावसहित पनि हामीले चाहिँ गरेको हामीले चाहिँ कुनै पार्टी विशेषका कुनै म चाहिँ स्वतन्त्र नागरिक हुनु कुनै अभियानकर्ता पनि होइन कसैको अभियानसँग भनौँ सहकार्यको परिस्थिति पनि मैले राष्ट्र मुलुक चाहिन्छ भन्ने कुरामा चाहिँ अहिलेको चाहिँ भूधरातेले राजनीतिलाई संयमतापूर्वक चाहिँ एउटा चाहिँ राष्ट्र नायकको रूपमा चाहिँ ठिक छ अब मैले चाहिँ पार्टीलाई प्रतिबन्ध नगरेर देशलाई बनाऊँ भन्दा राजाको आह्वानलाई चाहिँ देशमा अभिभावकको रूपमा रहनुपर्छ भन्ने कुरामा होइन भनौँ राजासहितको प्रजातन्त्र देशको भूधराते र संस्कृतिलाई एउटा विवेचना गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा नागरिकले चाहिँ आफ्नो स्वायत्त अधिकारलाई चाहिँ पस्कनु चाहिँ स्वाभाविक हो होइन तर यहाँ त के भइदियो भन्दाखेरि अब राजाको पनि समेत के भन्दा एउटा चाहिँ राजालाई पनि एउटा विवादमा पार्ने खालको परिस्थिति जन्म अवस्था गर्नु यो चाहिँ खेदपूर्ण कुरा हो त्यसले गर्दाखेरि अहिले अनुसन्धानको कुरा छ मान्छेहरू पक्राउ भएका छन् खोतलास जारी छ यसमा चाहिँ नेपाल प्रहरी चाहिँ के भन्दा सक्षम अनुसन्धान गर्ने प्रणाली र चाहिँ सक्षम संस्था पनि हो अहिले लेट टु वेट तर के भन्दा मान्छे कतिपटक चाहिँ हेर्नु कसैको विरासत प्राप्त गर्नको लागि नेपाल आमाको सन्तति मरेर होइन यिनलाई विरासत दिनु भने प्रश्न पनि हो अब तैँले सुरुमै भन्नुहुन्छ एउटा राष्ट्रवादी चाहिँ नेतृत्व चाहिँ हर्क साम्पाङज्यूले जुन कुराहरू एउटा पस्कनु हो अब यो चाहिँ यो तरिकाबाट न राजनीति रहन्छ न देश रहन्छ अब यो मर्ने मार्ने यो हत्या हिंसाबाट चाहिँ राजनीतिक विरासत प्राप्त गरेर आफ्नै सत्ताको लागि चाहिँ अगाडि बढ्ने परिस्थिति देखिन्न देश बन्नुपर्छ मुलुक रहनुपर्छ भ्रष्टाचारको अन्त्य हुनुपर्छ कुशासनको चाहिँ विरुद्ध भनाउनुपर्छ अहिलेका अभिभावकीय रूपका सरकारहरूले चाहिँ जनताको हकमा काम गर्नुपर्छ र अहिलेको वास्तविक समस्या भनेको अहिले चाहिँ भनौँ तीनवटा दल र विशेषतः यसमा सम्मानित प्रधानमन्त्रीहरूले एउटा सुझबुझका साथ होइन यसलाई अब जस्तै उहाँले भन्नुभयो देशको एउटा भावी चाहिँ नेतृत्व बोक्नु भएको पुण्य गौतमजीमा भनौँ अपार चाहिँ क्षमता विज्ञता योग्यता एउटा सेवाभाव सब कुराहरू छ भने भरिराख्नु पर्दैन तथापि चाहिँ के भन्दाखेरि कार्यकारिणी चाहिँ प्रधानमन्त्री कार्यकारिणी प्रमुखको रूपमा चाहिँ जनताबाट निर्वाचित चाहिँ प्रधानमन्त्री परिस्थिति राख्न सकिन्छ त्यसैको एउटा के भनौँ एउटा आकर्षणको रूपमा एउटा सांस्कृतिक रूपमा सम्मानित रूपमा जनताले चाह्यो भने राजाले चाहिँ एउटा के भन्दाखेरि भनौँ सम्मानजनक रूपमा स्थापना गर्न पाइन्छ राजतन्त्र त काम सम्भव छैन एउटा सम्मान राजासहितको प्रजातन्त्रको चाहिँ अवधारणाको कुराहरूलाई भूधरातिर परिस्थितिले मागेको अवस्थामा अब यस्ता चाहिँ घटनाको प्रकृति र चाहिँ भनौँ नेतृत्वको चाहिँ के भन्दा अकर बन्नेताका कुराहरू अब तपाईँ मेरो भनाइ के रह्यो भन्दा त्यो एउटा मञ्च तयार भएको थियो मञ्च तयार भए त्यहाँ निश्चित भनौँ धेरै नेतृत्वहरू थिए नि त्यहाँ मान्छे ती मान्छेहरूले चाहिँ के भन्दाखेरि अश्रु ग्यास प्रयोग भएको थियो त्यो साइड लगाएर आफ्नो ती भनौँ प्रदर्शनकारीहरूलाई अब क्षति नहुनुको लागि चाहिँ फिल्ड कमान्डरको रूपमा चाहिँ भनौँ एउटा डिरेक्सन गर्नुपर्ने अवस्था भन्थ्यो नि अब त्यहाँ त के भइदियो भन्दाखेरि मञ्च भएका नेतृत्वहरू आफ्नो ठाउँ कता कता हिँडिहाल्यो अब त्यो भिड के भयो त भन्दाखेरि त आउट अफ कन्ट्रोलमा भयो नियन्त्रण कुरा आउँछ नि त कमान्ड किन त जस्तै प्रहरीको जस्तै त्यहाँ चाहिँ कुनै एसपी कमान्डरको हिसाबमा जस्तै के भन्छ पुलिसको पनि त कमान्ड एसपी कमान्डमा गएको हुन्छ डिएसपी कमान्डमा गएको हुन्छ कमान्डले के गर्ने भन्दाखेरि प्रदर्शनकारीको पनि कमान्डर हुन्छ त्यसले गर्दा कमान्डरको चाहिँ के भन्दा कमान्डिङ गर्ने डिरेक्सन गर्ने र चाहिँ के भन्दा उसलाई थप क्षति हुन नदिने संयमता कुराहरू अपनाउने खालको दायित्व हुन्छ त्यहाँ दायित्वको चाहिँ बोध भएको अवस्था देखिन्न तर घटनास्थल प्रकृति तब त्यो बन्द कोठामा चाहिँ एउटा मिडिया जगतको एउटा होनहार व्यक्तिको मृत्यु एउटा नेपालको चाहिँ यहाँको आशय सुनिश्चित रह्यो होइन हामीले छोटो मिठो बोल्ने बानी बसाल्नुपर्छ यता आउँछ पुण्य सर्ती आउन चाहिँ अब हिजो भएको जुन कार्यक्रममा काठमाडौँ महानगरपालिकाले निर्मल निवासलाई अहिले जरिमाना तिराउनलाई पत्र काटेको छ के लाग्छ निर्मल निवासले जरिमाना तिर्छ या तिर्दैन फेरि धेरैले प्रश्न उठेको छ तपाईँको अस्ति राप्रपाले गरेको कार्यक्रममा जरिवाना गरायो एमाले गरेको जरिवाना गरायो अनि यता तिनकुनेको प्रदर्शनमा जरिवाना गरायो फेरि त्यता समाजवादी मोर्चाले गरेको जरिवाना गराएन भन्ने कुरो उठाएको छ हुन त हामीले हेऱ्यौँ समाजवादी मोर्चामा त्यस्तो क्षति केही देखिँदैन होइन त्यहाँ संयमतापूर्वक एउटा राजनीतिक चेत भएको नै देखिन्छ त्यहाँ चाहिँ होइन तर तिनकुनेमा चाहिँ उदण्ड नै भएको थियो तोडफोड भएको थियो के लाग्छ निर्मल निवासले यो जरिवाना तिर्ला महानगरलाई पहिलोचोटि नयाँ कुरा सुनियो सायद तपाईँले कुनै न्युज अपडेट गर्नुभयो मैले चाहिँ यो हेर्न देख्न पढ्न पाएको छैन तपाईँबाटै सुने तपाईँलाई भरोसा गरेर यो सूचना अथेन्टिक माने
तपाईँले त्यत्तिकै भन्नुपर्छ। मलाई जहाँसम्म लाग्छ हिजो समाजवादी मोर्चाले गरेको कार्यक्रम जो लोकतन्त्रको पक्षमा भनिएको थियो त्यो स्वाभाविक रूपमा सङ्ख्याको हिसाबले पनि 3 कुण्डेको वितण्डाकारी भन्दा धेरै ठुलो थियो, धेरै ठुलो। मैले त्यसलाई वितण्डाकारी किन भने आन्दोलन भनेको पवित्र उद्देश्यको लागि गरिन्छ, त्यहाँ पुरै अपवित्र मनसायका साथ हिंसा, हत्या र लुटपाटका वारदातहरू, आततायी घटनाहरू, हिटलरको नाजी फौजलाई पनि बिर्साउने खालका एकदम खतरनाक रौद्र घटनाहरू घटे। अब निर्मल निवासमा त्यो निर्मल निवासलाई घटनाको सवालमा भएका जति पनि क्षतिहरू छन् त्यसको हर्जना तिराउने, जरिवाना तिराउने यही भन्न खोजे होला होइन। अब यो कुरा तपाईँले भन्नुभयो। अब यो हेर्नुहोस्, पहिलो कुरा त यो कुन कोणबाट कसरी गरियो, के गरियो, कति क्षति भयो, पहिला त क्षतिको यथार्थ मूल्याङ्कन हुन्छ होइन। तपाईँको काठमाडौँ महानगरपालिकाले निर्मल निवासलाई 7,93,000 जरिवाना बिल काटेको छ ए काठमाडौँ महानगरपालिकाले। हजुर। अब यो अरू अहिले अनलाइनमा आएको कुराहरू हावादारी हुन्छन् होइन। डोनाल्ड ट्रम्पको भर्खरै ज्ञानेन्द्र राजा सब कुरा हो भन्ने टाइपका हुन्छन्, त्यस्तो हावादारीको जानु हुँदैन। यो चाहिँ अथेन्टिक रहेछ। 16 चैत अनलाइन खबरमा काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्रलाई 7,93,000 जरिवाना तोकेको छ। यो यति रहेछ। पूर्व राजालाई बालेनले तोके 7,93,000 जरिवाना। यो भित्र ठुलो अर्थ राजनीति छ। यसलाई अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट। यसो हेर्दा अब बालेनले सबैलाई समान व्यवहार गर्छन्, चाहे पार्टी होस् चाहे जोसुकै होस्। उनले एमालेलाई पनि जरिवाना तोकेका थिए, राप्रपाले त जरिवाना फाइन तिर्यो नि। सडकमा आएर तोडफोड विध्वंस गर्नेहरूलाई, सडकका सामग्रीहरू भाँचकुच गर्नेलाई तिराउँछ भन्ने टाइपको म्यासेज दिन खोजे जस्तो देखिन्छ। तर म्यासेज यति मात्रै हो त होइन, यो भित्र गम्भीर राजनीति छ भन्ने मेरो विश्लेषण हो। विश्लेषकले चाहिँ घटनाको प्रवृत्ति र भविष्यलाई दृष्टिगोचर गर्छ, त्यो चाहिँ सच्चा विश्लेषक हो। घटनाको सपाट पाटो हेर्दा अब बालेन महानगरपालिकाको प्रमुखको रूपमा बालेनजीले पत्र काट्नुभयो, निर्मल निवासले तिर्ला नतिर्ला यसको बहसको विषय गर्लान्। तर हामी त्योभन्दा माथि उठेर गर्छौँ। यसको लक्षण के हो भने बालेन राजा ज्ञानेन्द्रको सेवक होइन, उनी राजावादी भएर जान तयार छैन। उनी आफै नयाँ राजा त नभनौँ, कार्यकारी प्रमुखको रूपमा आउनको लागि यो एउटा पपुलर काम गरिरहेका छन्। अर्थात् अब जनताको तर्फबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा म आउन सक्छु है भन्ने सङ्केत उनले यस बारेमा दिन खोजेका छन् कि योभन्दा अगाडि राप्रपालाई उनले त्यो राजाकै स्वागतमा भएको कार्यक्रममा त 1 लाख त्यहाँ हर्जना तिराए यहाँ पनि गरिरहेछन् भन्ने बित्तिकै बालेनले एउटा के परिस्थिति खडा गरे भने उनी दलसँग पनि असहमत छन् र राजाहरूसँग पनि, राजावादीसँग पनि सहमत छैनन्। अर्थात् उनी एउटा स्वतन्त्र ढङ्गले जान चाहन्छन् र भावी नेपालको मार्गचित्र म कोर्न सक्छु भन्ने झल्को दिन सक्छन्। अब मैले यो अघि तपाईँले यो स्ट्याटस ल्याउनु अगाडि केही राजावादी पक्नुहोस् है, केही राजावादीहरूले स्ट्याटस लेखेर बालेनको सवालमा यो मान्छे चाहिँ इन्डो वेस्टको मान्छे हो, नेपालमा पपुलर भएर आफै सिपेज लगाउन वा आफै कार्यकारी प्रमुख हुन आँटिरहेछ, उताको इसारा हो भनेर। तर यसलाई यति पोलिटिसाइज गर्नु जरुरी छैन र बालेनजीले अहिले जो गर्नुभयो अब यो जोखिमपूर्ण काम हो। अहिलेसम्म दरबारले जरिवाना तिरेको आधुनिक नेपालको इतिहासमा मलाई थाहा छैन। अब त तिर्नु पर्यो नि। अनि हिजो चाहिँ तपाईँ जनताभन्दा माथि त्यसरी पनि थिए, तर अब त तपाईँको जनता नै भएको छन्। हेर्दै जाउँ न, लेट्स सी। यसमा यति भनौँ कि यसको यहाँभन्दा बढी व्याख्या विश्लेषण गर्न हतार नगरौँ, किनभने आखिर घटना त घटिसक्यो। घटना घटेपछि बालेनले यसमा दुर्गा प्रसाईको नाउँमा र जनआन्दोलन परिचालन समितिको नवराज सुवेदीको नाममा नकाटेर निर्मल निवासलाई किन काटे, पोइन्ट टु बी नोटेड। किन? यदि बालेन साँच्चै नै अलिकति पनि दरबारप्रति सब गर्न राख्थे भने उनले पपुलर पनि हुनु छ, यता ऊ पनि गर्नु छ, आफू निष्पक्ष छु भन्ने देखाउनु पनि छ भन्ने एङ्गलबाट बेनिफिट अफ डाउट लिएर हेर्न सकिन्थ्यो। उनले सिधै यो घटनाको पछाडि यो घटना दरबारले घटाएको हो भन्ने निष्कर्ष निकाल्न उनी तयार छन्। उनले चाहेको भए यो आन्दोलन परिचालन कमिटीका नवराज सुवेदीको नाउँमा या दुर्गा प्रसाईको नाउँमा पत्र काट्न सक्थे, तर उनले सिधै निर्मल निवासलाई पत्र काट्नुको अर्थ गएको छ।
बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई पूर्व डेसी सर के भन्नुहुन्छ यो विषयमा? मैले उहाँकै जुन कुरा राख्नु त्यही नै मेरो चाहिँ विचार हो, हाम्रो समकक्ष विचार हो। तर के त भन्दा बालेन शाहले चाहिँ अब राजा भए पनि प्रजा भए पनि नागरिक भए पनि समानुपातिक न्याय र परिस्थितिमा हुनुपर्छ भन्ने कुरा हो। होइन, कतिपय राजावादीले के भन्थे भन्दाखेरि बालेन शाह त हाम्रै पक्षका हुन्, राजावादी हुन्, हाम्रै पक्षमा आउँछन् भनेर भनिरहेका भेटिन्थ्यो कि सुनिन्थ्यो कि? जबरजस्ती पक्ष तानेर हुँदैन, आफ्नो विचार सोच र स्वतन्त्रताको कुरा हो, व्यक्तिगत स्वतन्त्रताको कुराहरू हुन्छन् होइन। बालेनले त जे गरेका छन् राम्रो काम गरेका छन्, सम्मानको पात्र छ बालेन। अर्को साम्पाङ गोपी हमालप्रति हामी आशावादी पनि छौँ होइन। उहाँहरूको चाहिँ भनौँ एउटा चाहिँ ओजपूर्ण चाहिँ कुराहरू र चाहिँ विकासपूर्ण चाहिँ राजनीतिक रूपमा अगाडि बढ्नु भन्ने शुभकामना छ। मूलत के हुन्छ भन्दा उहाँले यो चाहिँ सिस्टमले के गर्छ, जसले आयोजना गर्छ आयोजक जिम्मेवारी हुन्छ, सिस्टमले त भन्छ। आधिकारिक रूपमा कमिटी डिसिजन गरेर नोटेट गरेर सार्वजनिक गरेको चाहिँ आधिकारिक चाहिँ संस्था व्यक्ति अभियानको नै यो चाहिँ जरिमानाको जिम्मेवार हुने हो। तर के त भयो भन्दा अब सिधै अब निर्मल निवास भन्दा त एउटा भनौँ व्यक्ति त अथोरिटी पर्सन भन्दा राजा ज्ञानेन्द्र बस्ने ठाउँ न हो होइन। घरमा पत्र काटेको जरिमानाको पत्र काटेको अवस्थामा यो अत्यन्त अर्थपूर्ण छ र यसलाई अब लेट टु वेट अब धेरै विश्लेषण के गर्नु जस्तो उहाँले भनेको कुरामा त्यही नै कुराहरू होइन। तर के भन्दा सिस्टम कतै मिलेको हो वा होइन भन्ने कुरो त अब भविष्यले देखाउँछ। होइन, यसबाट के बुझिन्छ भने बालेन थर्ड पार्टी जन्माउन, लोकतान्त्रिक प्रणाली अन्तर्गत तेस्रो पार्टी जन्माउन आतुर छन्। अब राजावादीले फेरि बालेनलाई गाली गर्ला होइन? त्यो त गरिहाल्छन्, त्यो गर्छन्। अब त्यसले राजावादीमा ठुलो ड्यामेज गर्छ फेरि, राजाभन्दा चर्का राजावादीमा। किनभने उनीहरूले के बुझ्नुपर्छ भने उनीहरूका भन्दा डाइहर्ड फ्यानहरू हर्कजी बालेनजीका छन् र अब हर्क साम्पाङसँग मिलेर जान बालेन शाहलाई बाटो खोल्यो। भावी पार्टी जन्माउनु, त्यस कारण हर्क साम्पाङजीले पनि हतार गर्नु हुँदैन, पार्टी खोल्नु, थर्ड पार्टी जन्मिन्छ। हस्, ब्याकग्राउन्ड यो आफ्नो विचारका लागि दुवैजना र यो चाहिँ बालेनले खोल्न खोजेको पार्टी। हामी कुनै तन्त्र वा वादबाट बाँची उठेको नेपालवादी हौँ, हामी विकासवादी हौँ, हामी लोकतान्त्रिक हौँ। जस्तो रवि लामिछानेको पनि लगभग त्यही देखियो, गेट रेडी फर नेक्स्ट रेभोल्युसन भनेको चाहिँ अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जानुपर्छ भन्नेमै अबको राजनीतिक माहौल बन्ने भयो र त्यही ब्याकग्राउन्डमा त्यही जगमा पार्टी बनाएर मलाई लाग्छ जाने हो भने हामी काङ्ग्रेस र एमालेलाई राम्रै चुनौती दिन सक्छ। वाद चाहिँ के भन्दा भनौँ न तन्त्र, जति तन्त्र सबै तन्त्र राम्रा छन् होइन। वाद भनेको के भन्दा अनेक त व्यक्तिवादी त्यो वाद होइन, राष्ट्रवादी रूपमा देशलाई बचाउने र सबैको मुहार हँसाउने चाहिँ परिस्थिति जन्माउनु पर्छ र रक्तपातपूर्ण चाहिँ इतिहास चाहिँ रचिने हुन्न भन्ने हाम्रो मान्यता छ।